Excuse me, sir. यस भन Sir, record पनि गरिदिनु ल. ल सुरु भएको छ रेकर्ड सुरु भएको छ यस आज मैले युनिट 10 म्युचुअल फन्ड सुरु गर्दैछु यो अर्को इम्पोर्टेन्ट युनिट छ हामीले इन्ट्रोडक्सन च्याप्टरमा इन्भेस्टमेन्ट कम्पनी म्युचुअल फन्ड भनेर इन्भेस्टमेन्टका अल्टरनेटिभहरूमा एउटा अल्टरनेटिभ भनेर डिभाइड गरेका थियौँ अथवा म्युचुअल फन्ड अथवा इन्भेस्टमेन्ट कम्पनीमा इन्भेस्टमेन्ट गर्नु भनेको त्यो इनडाइरेक्ट इन्भेस्टमेन्टको पार्टको रूपमा ल्याएको थियौँ डाइरेक्ट इन्भेस्टमेन्ट मिन्स कुनै इन्भेस्टरले डाइरेक्टली सेकेन्डरी मार्केटबाट सेक्युरिटिजहरू बाई सेल गर्छ भने त्यो डाइरेक्ट इन्भेस्टमेन्टको पार्ट थियो भने इन्भेस्टरले यदि सेक्युरिटिजहरू बाई सेल गर्दा इन्भेस्टमेन्ट कम्पनी अथवा म्युचुअल फन्डका सेक्युरिटिजहरू बाई सेल गर्यो भने त्यो इनडाइरेक्ट इन्भेस्टमेन्ट थियो म्युचुअल फन्डलाई हामीले स्पेशलाइज्ड फाइनेन्शियल इन्स्टिट्युसन that collect the fund from small investor by selling their unit and use the collected fund in varieties of securities or portfolio securities. पहिला म्युचुअल फन्डले इन्भेस्टरलाई आफ्ना युनिटहरू सेल गरेर साना साना इन्भेस्टरको फन्ड कलेक्ट गर्छ र त्यसरी कलेक्ट गरेको फन्ड डिफ्रेन्ट कम्पनीले इस्यु गरेका गभर्नमेन्टले इस्यु गरेका सेक्युरिटिजहरूमा इन्भेस्टमेन्ट गर्ने कम्पनी म्युचुअल फन्ड हो अथवा इन्भेस्टमेन्ट कम्पनी भन्छौँ यसले इन्भेस्टरलाई डिफ्रेन्ट सर्भिसेसहरू प्रोभाइड गरेको हुन्छ जस्तै पोर्टफोलियो म्यानेजमेन्ट कुराहरू छ डाइभर्सिफिकेसनका कुराहरू छ र साना इन्भेस्टर जसले आफ्नो पोर्टफोलियो कसरी बनाउने फन्डलाई कसरी म्यानेज गर्ने भन्ने वेहरू थाहा छैन त्यस्ता इन्भेस्टरले म्युचुअल फन्डमा लगानी गर्दा म्युचुअल फन्डले इन्भेस्टरको फन्डलाई म्यानेज गरिदिने काम गर्छ एन इन्भेस्टमेन्ट कम्पनी इज अ फाइनेन्शियल कर्पोरेसन अर्गनाइज्ड बाई फर द पर्पज अफ इन्भेस्टिङ इन सेक्युरिटिज बेस्ड अन स्पेसिफिक अब्जेक्टिभ एन इन्भेस्टमेन्ट कम्पनी इज अ फाइनेन्शियल सर्भिस अर्गनाइजेसन द्याट सेल द सेयर्स टु द पब्लिक एन्ड युज द फन्ड इट रेज टु इन्भेस्ट इन पोर्टफोलियो अफ सेक्युरिटिज सच एज मनी मार्केट इन्स्ट्रुमेन्ट अर स्टक्स एन्ड बोन्ड आफूले जुन आफ्ना सेयरहरू पब्लिकलाई इस्यु गरेर फन्ड कलेक्ट गर्छ त्यसरी कलेक्ट गरेको फन्ड डिफ्रेन्ट कम्पनीहरूले इस्यु गरेका स्टक बोन्डहरूमा इन्भेस्टमेन्ट गर्ने कम्पनी चाहिँ हाम्रो म्युचुअल फन्ड हो इन्भेस्टमेन्ट कम्पनी क्यान अफर इट्स ओनर अथवा सेयर होल्डर अ भेराइटी अफ सर्भिसेस सच एज डाइभर्सिफिकेसन प्रोफेसनल म्यानेजमेन्ट एन्ड पोर्टफोलियो म्यानेजमेन्ट अब इन्भेस्टमेन्ट कम्पनी अथवा म्युचुअल फन्डले आफ्ना सेयर होल्डरलाई ओनरलाई डिफ्रेन्ट टाइप्सका सर्भिसेसहरू प्रोभाइड गरेको हुन्छ ती सर्भिसेसमा डाइभर्सिफिकेसनको कुरा छ रिस्क मिनिमाइजेसनको पार्ट प्रोफेसनल म्यानेजमेन्टको पार्ट छ पोर्टफोलियो म्यानेजमेन्टको पार्ट छ र यसरी सर्भिस प्रोभाइड गरे बापत इन्भेस्टरलाई एउटा सर्टेन फीहरू चार्ज गरेको हुन्छ त्यसलाई हामी म्युचुअल फन्ड अर इन्भेस्टमेन्ट कम्पनी भन्छौँ It charges fee and commission to the investor according to the proportion of investment for service provided. त्यसै गरेर अर्को टपिक छ टाइप्स अफ इन्भेस्टमेन्ट कम्पनी अथवा टाइप्स अफ म्युचुअल फन्ड हो यो टाइप्स अफ इन्भेस्टमेन्ट कम्पनीलाई बेसिकली हामीले अनम्यानेज इन्भेस्टमेन्ट कम्पनी र म्यानेज इन्भेस्टमेन्ट कम्पनी भनेर दुईटा क्याटेगोरीमा क्याटेगोराइज गर्छौँ Types of investment company ma managed and unmanaged investment company. Managed and unmanaged investment company ma पहिलो managed investment company can also be divided into two category. Close in investment company जसलाई close in fund भन्ने भन्छौँ अर्को open in investment company or mutual fund भन्ने भन्छौँ अब अनम्यानेज र म्यानेज इन्भेस्टमेन्ट कम्पनी के त पहिलो हामी अनम्यानेज इन्भेस्टमेन्ट कम्पनी भनेछौँ त्यस्तो इन्भेस्टमेन्ट कम्पनी जसले इन्भेस्टरलाई अनम्यानेज पोर्टफोलियोहरू अफर गरेको हुन्छ अनम्यानेज पोर्टफोलियो प्रोभाइड गरेको हुन्छ जसको एक्टिभ म्यानेजमेन्ट टिम हुँदैन जसको एक्टिभ बोर्ड अफ डाइरेक्टर हुँदैन फन्ड म्यानेज गर्नको लागि कुनै एक्सपर्टहरू हायर गरेको हुँदैन त्यस्तो इन्भेस्टमेन्ट कम्पनी अनम्यानेज इन्भेस्टमेन्ट कम्पनी Unmanaged investment company are the companies which offer
unmanaged fixed portfolio, generally fixed income redeemable securities to the investor for a specific time period. Unit Investment Trust UIT is the example of unmanaged investment company. यसको अपोजिट म्यानेज इन्भेस्टमेन्ट कम्पनी छ। म्यानेज इन्भेस्टमेन्ट कम्पनीलाई हामीले जसले पब्लिकको फन्ड म्यानेज गर्नको लागि एउटा एक्टिभ म्यानेजमेन्ट टिम हायर गरेको हुन्छ अथवा डिफ्रेन्ट एक्सपर्टहरू हायर गरेको हुन्छ, जस्तै पोर्टफोलियो एनालिस्ट, पोर्टफोलियो म्यानेजर, रिस्क एनालिस्ट, फाइनेन्सियल एनालिस्ट जस्ता एक्सपर्टहरूद्वारा सञ्चालित फन्ड चाहिँ हाम्रो म्यानेज इन्भेस्टमेन्ट फन्ड हो अथवा कम्पनी हो। Managed investment companies are those companies which have active management team and other full-time expert employees like portfolio manager, risk analyst, and other to manage the company's fund in many cases. The managed investment company is the firms that organize the fund. There are two types of managed investment company or fund. अब म्यानेज इन्भेस्टमेन्ट कम्पनी अथवा फन्डलाई, म्युचुअल फन्डलाई हामी क्लोज इन फन्ड र ओपन इन फन्ड भनेर डिभाइड गर्न सक्छौँ, जुन ओपन इन फन्ड भनेकै म्युचुअल फन्ड। अब हामीले म्युचुअल फन्डमा क्लोज इन फन्ड र ओपन इन फन्ड भन्यौँ, यसको डिफरेन्सेस के त? यसका फिचरहरूको आधारबाट यसलाई हामी डिफरेन्सेस गर्न सक्छौँ। क्लोज इन इन्भेस्टमेन्ट कम्पनी भनेको आफ्नो लाइफ अवधिभरिमा एकचोटि मात्र फिक्स नम्बरको सेक्युरिटिजहरू इस्यु गर्ने कम्पनी क्लोज इन फन्ड हो। जस्तै 10 वर्षको लागि सञ्चालन होला, 5 वर्षको लागि सञ्चालन होला। यो 10 वर्षको अवधिमा अथवा 5 वर्षको अवधिमा वान टाइम फिक्स नम्बरको सेक्युरिटिज पब्लिकलाई इस्यु गर्छ र आफूले इस्यु गरेको सेक्युरिटिजहरू पब्लिकबाट बाइब्याक गर्नको लागि रेडी हुँदैन, अथवा पब्लिक आफूले इस्यु गरेको सेयर बाइब्याक गर्दैन, रिपर्चेस गर्दैन, फिक्स नम्बरको सेक्युरिटिज मात्र इस्यु गर्छ। यसका प्राइस सेयरहरू कुनै पनि अर्गनाइज स्टक एक्सचेन्जमा लिस्टेड हुन्छ, त्यसै कारणले गर्दा यसको प्राइसलाई मार्केटको डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गरेको हुन्छ। क्लोज इन फन्डको प्राइस चाहिँ मार्केटमा ट्रेडिङ हुँदा प्रिमियम अर डिस्काउन्टमा ट्रेडिङ भएको हुनसक्छ, अथवा नेट एसेट भ्यालुभन्दा बढी अथवा नेट एसेट भ्यालुभन्दा कम मूल्यमा ट्रेडिङ भएको हुनसक्छ। यस्तो कम्पनी क्लोज इन फन्ड हो, क्लोज इन म्युचुअल फन्ड हो। पहिला हामी भन्यौँ फिचर्स अफ क्लोज इन फन्ड ड्यू टु देयर भेरियस क्यारेक्टरिस्टिक्स आर एज फलोज। A close in investment company does not stand ready to purchase its own share. आफूले इस्यु गरेको आफ्नै शेयरहरू पर्चेस गर्नको लागि रेडी हुँदैन, उसले पर्चेस गर्दैन। एन्ड रियरली इस्यु न्यू शेयर बियोन्ड इट्स इनिशियल अफरिङ। एकचोटि इनिशियल अफरिङ गरिसकेपछि पुनः नयाँ शेयरहरू इस्यु गर्दैन, इनिशियल अफरिङ गर्दैन। क्यापिटलाइजेसन अफ क्लोज इन फन्ड इज फिक्स। त्यसै कारणले गर्दा यसको क्यापिटलाइजेसन चाहिँ फिक्स हुन्छ। प्राइस अफ क्लोज इन फन्ड शेयर्स आर डिटरमाइन्ड बाई डिमान्ड एन्ड सप्लाई फ्याक्टर अफ द मार्केट। यसको प्राइसलाई मार्केटको डिमान्ड एन्ड सप्लाई फ्याक्टरले डिटरमाइन गरेको हुन्छ। रिडेम्सन पिरियड अफ क्लोज इन फन्ड शेयर्स इज प्री डिटरमाइन्ड एन्ड फिक्स। क्लोज इन फन्डको शेयरको रिडेम्सन पिरियड चाहिँ पहिल्यै डिटरमाइन हुन्छ र फिक्स हुन्छ। क्लोज इन फन्ड आर लिस्टेड एट अर्गनाइज स्टक एक्सचेन्ज। यसका शेयरहरू कुनै पनि अर्गनाइज स्टक एक्सचेन्ज अथवा सेकेन्डरी मार्केटमा लिस्टेड गरेको हुन्छ। त्यसै कारणले गर्दा त यसका शेयरहरू शेयरको प्राइसलाई मार्केटको डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्छ। अर्को छ shares of close in fund are traded at premium or discount. मार्केटमा यसको प्राइसलाई डिमान्ड र सप्लाईले डिटरमाइन गर्ने भएको कारणले गर्दा यसका शेयरहरू मार्केटमा आइदर प्रिमियम अर डिस्काउन्टमा किनबेच भइरहेको हुन्छ। भने सेकेन्ड पार्ट छ ओपन इन फन्ड, जसलाई हामी म्युचुअल फन्ड भनेर भन्छौँ। ओपन इन फन्ड यसको फिचरहरूमा त्यस्तो इन्भेस्टमेन्ट कम्पनी, त्यस्तो फन्ड जसले कन्टिन्युअस बेसिसमा इन्भेस्टरलाई जति पनि शेयरहरू इस्यु गरिरहेको हुन्छ
र आफूले इस्यु गरेको सेयर इन्भेस्टरको रिक्वेस्टमा बाइब्याक गरिदिने कम्पनी ओपोनिङ फन्ड हो। अब यसको क्यापिटलाइजेसन फिक्स हुँदैन, जुनसुकै बेला जतिसुकै नम्बरको सेयर पनि इस्यु गर्नको लागि रेडी भएर बसेको कम्पनी चाहिँ हाम्रो ओपोनिङ फन्ड हो। त्यसै कारणले गर्दा यसको क्यापिटलाइजेसन फिक्स हुँदैन। द म्युचुअल फन्ड द्याट स्ट्यान्ड रेडी एट अल टाइम टु पर्चेज इट्स ओन सेयर एट or near their net asset value and it has unlimited life। आफूले नयाँ सेयर इस्यु गर्नको लागि रेडी हुने सबै समयमा र आफूले इस्यु गरेको सेयर रिपर्चेज गर्ने कम्पनीलाई हामी म्युचुअल फन्ड अथवा ओपोनिङ फन्ड भन्छौँ, जसको अनलिमिटेड लाइफ हुन्छ। म्युचुअल फन्ड इज कन्टिन्युसली इङ्गेज अन द इस्यु एन्ड रिडेम्सन, सो इट्स क्यापिटलाइजेसन इज भ्यारेबल एन्ड ओपन। यो कन्टिन्युस बेसिसमा सेयर इस्यु गर्नको लागि र सेयर रिडेम्सन भनेको रिपर्चेज गर्नको लागि स्ट्यान्ड हुन्छ। त्यसै कारणले गर्दा यसको क्यापिटलाइजेसन फिक्स हुँदैन, भ्यारेबल हुन्छ। सेलिङ प्राइस अफ म्युचुअल फन्ड अथवा ओपोनिङ फन्ड सेयर्स डिपेन्ड अन दियर नेट एसेट भ्यालु। र यसको सेलिङ प्राइस अथवा इस्यु प्राइस चाहिँ नेट एसेट भ्यालुमा डिपेन्ड हुन्छ, किनकि यसको प्राइसलाई मार्केटको डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्दैन। यसका सेयरहरू कुनै पनि स्टक एक्सचेन्ज अथवा सेकेन्डरी मार्केटमा लिस्टेड भएको हुँदैन। त्यसै कारणले गर्दा यसको प्राइसलाई डिटरमाइन गर्ने मेजर फ्याक्टर भनेको त्यसको नेट एसेट भ्यालु पर सेयर। रिडेम्सन पिरियड अफ सेयर्स अफ म्युचुअल फन्ड मे अर मे नट बी फिक्स। यसको लाइफ फिक्स हुन पनि सक्छ, नहुन पनि सक्छ। अनि सेयर्स अफ म्युचुअल फन्ड इज नट लिस्टेड इन सेकेन्डरी मार्केट। यसका सेयरहरू सेकेन्डरी मार्केटमा लिस्टेड भएको हुँदैन। अनि म्युचुअल फन्ड ओपोनिङ फन्ड इज पर्पेचुअल इन नेचर। यो जेनरली पर्पेचुअल नेचरको हुन्छ, कन्टिन्युस बेसिसमा सेयर इस्यु गर्ने र कन्टिन्यू बेसिसमा सेयर बाइब्याक गर्ने, रिडेम्सन गर्ने काम गर्छ। अब एडभान्टेज अफ द म्युचुअल फन्ड। म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरलाई के एडभान्टेज हुन्छ त भन्दा इन्भेस्टरले आफ्नो फन्ड म्यानेज गरिराख्नु पर्दैन। आफूले म्युचुअल फन्डमा फन्ड लगानी गरिसकेपछि त्यो फन्डलाई इन्भेस्टमेन्ट कम्पनी अथवा म्युचुअल फन्डले म्यानेज गरेको हुन्छ। इन्भेस्टरले रिस्क एनालिसिस गरिराख्नु पर्दैन, त्यो काम चाहिँ म्युचुअल फन्डको हुन्छ। त्यसैकारण यसको एडभान्टेज हामीले प्रोफेसनल म्यानेजमेन्ट। म्युचुअल फन्डले इन्भेस्टरलाई प्रोफेसनल सर्भिसहरू प्रोभाइड गरेको हुन्छ, जस्तै पोर्टफोलियो म्यानेजमेन्ट हो, इन्भेस्टमेन्ट म्यानेजमेन्टको कुरा छ, डाइभर्सिफिकेसनको कुराहरू छ। यी चाहिँ म्युचुअल फन्डमा लगानी गर्दा हुने बेनिफिटहरू हुन्। प्रोफेसनल म्यानेजमेन्ट हुन्छ, डाइभर्सिफिकेसन। म्युचुअल फन्ड लार्ज एमाउन्ट अफ क्यापिटल डिफ्रेन्ट क्याटेगोरीका सेक्युरिटिजहरूमा इन्भेस्टमेन्ट गर्ने भएको कारणले गर्दा यसले रिस्क रिडक्सन गर्ने प्रोसेसलाई कन्डक्ट गर्नको लागि डिफ्रेन्ट एक्सपर्टहरू हायर गरेर डाइभर्सिफिकेसन अथवा रिस्क मिनिमाइजिङ गर्ने प्रोसेसमा जान्छ। इकोनोमाइज अफ स्केल। यसले लार्ज एमाउन्ट अफ क्यापिटल एकैचोटि लार्ज ब्लक अफ सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्ने भएको कारणले गर्दा यसको ट्रान्जेक्सन कस्ट र अरू कस्ट पनि यो कम भएर जान्छ, जसलाई इकोनोमाइज अफ स्केल भन्छौँ। अर्को लिक्विडिटी। यसले मार्केटमा लिक्विडिटी प्रोभाइड गरेको हुन्छ। इन्भेस्टरका सेयरहरू बाई गरिदिने, इन्भेस्टरका सेयरहरू सेल गरिदिने र आफैले मार्केटबाट लार्ज एमाउन्ट अफ सेक्युरिटिजहरू बाई र सेल गर्ने भएको कारणले गर्दा मार्केटलाई यसले धेरै सेक्युरिटीलाई यसले लिक्विडिटी प्रोभाइड गरेको हुन्छ। अर्को सिम्प्लिसिटी छ। यसमा इन्भेस्टरले लगानी गर्दा कुनै डिफिकल्टिजहरू बियर गर्नु पर्दैन। जस्ट हामीले म्युचुअल फन्डका सेयरहरूमा इन्भेस्टमेन्ट गऱ्यौँ भने कम्पनीले त्यो फन्डलाई चाहिँ म्यानेज गरिदिने काम गर्छ, जसलाई एडभान्टेज अफ द म्युचुअल फन्ड भन्छ। हामीले माथि डिस्कसन गरेको पार्ट जुन नेट एसेट भ्यालु छ, अब यहाँबाट हाम्रो न्युमेरिकल पार्ट सुरु हुन्छ। अहिले भर्खर हामीले भन्यौँ कुनै पनि म्युचुअल फन्ड ओपोनिङ म्युचुअल फन्डले आफ्नो सेक्युरिटिजहरू को प्राइसलाई नेट एसेट भ्यालुको आधारबाट सेलिङ गर्ने, पर्चेस गर्ने गरिरहेको हुन्छ। त्यसै कारणले गर्दा
investment companies are run under the concept of net asset value. कुनै पनि इन्भेस्टमेन्ट कम्पनी रन हुँदा नेट एसेट भ्यालु पर शेयरको आधारबाट रन भएको पाउँछ। यही नेट एसेट भ्यालु पर शेयर कसरी निकाल्ने त? Investment companies are run under the concept of net asset value per share. The value of shares of investment companies is determined by its net asset value. The net asset value of any investment company's share is computed by daily calculating the total market value of securities in the portfolio, subtracting any trade payables and dividing by the number of investment companies fund share currently outstanding. It can be calculated by using following equation. कुनै पनि कम्पनी इस्टाब्लिश गर्दा रन हुँदा नेट एसेट भ्यालुको कन्सेप्टबाट रन भएको हुन्छ र इन्भेस्टमेन्ट कम्पनीको शेयरको भ्यालुलाई नेट एसेट भ्यालुले डिटरमाइन गर्छ। भने नेट एसेट भ्यालु पर शेयर भनेको इन्भेस्टमेन्ट कम्पनीले लगानी गरेका सेक्युरिटिजहरूको टोटल मार्केट भ्यालु अफ एसेट एमभीए बाट उसले तिर्नुपर्ने लायबिलिटिज घटाइसकेपछि नम्बर अफ शेयर आउटस्ट्यान्डिङले डिभाइड गर्दा जति भ्यालु आउँछ त्यो नै त्यो कम्पनीको नेट एसेट भ्यालु पर शेयर हो। त्यसै कारणले गर्दा नेट एसेट भ्यालु पर शेयर इक्वल टु एनएभी पर शेयर इक्वल टु, किनकि यो नम्बर अफ शेयरले डिभाइड गर्ने बित्तिकै पर शेयर बेसिसमा आउँछ, मार्केट भ्यालु अफ एसेट एमभीए माइनस लायबिलिटिज डिभाइड बाई नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। द्याट इज नोटेसनमा लेख्दा एनएभी टी इक्वल टु एमभीए टी माइनस लायबिलिटिज डिभाइड बाई एनएसओ। यदि यो पर शेयरमा यदि टोटल भ्यालुमा निकाल्नु पर्यो भने नेट एसेट भ्यालु इक्वल टु एमभीए माइनस लायबिलिटिज। टोटल नेट एसेट भ्यालु अफ टोटल शेयर आउँछ, नेट एसेट भ्यालु एग्रिगेट भ्यालुमा आउँछ। जब नम्बर अफ शेयरले डिभाइड गर्छौं भने पर शेयर बेसिसमा हामी निकाल्छौं। वेयर एनएभी टी इक्वल टु नेट एसेट भ्यालु एट द एन्ड अफ द डे टी, एमभीए टोटल मार्केट भ्यालु अफ एसेट एट द एन्ड अफ डे टी, liabilities total liabilities at the end of day t, NSO number of share outstanding at the end of day t. For load fund, selling price or offering price is greater than NAV. Load fund को लागि selling price अथवा offering price NAV भन्दा बढी हुन्छ। The NAV per share of total fund can be calculated as follows. अब यहाँ लोड फन्ड र नो लोड फन्ड भन्नु छ। लोड फन्ड भनेको पछि पनि आउँछ, त्यस्तो इन्भेस्टमेन्ट कम्पनी अथवा म्युचुअल फन्ड जसले आफूले शेयर पब्लिकलाई इस्यु गर्ने बेलामा सर्टेन सेल्स कमिसन चार्ज गरेको हुन्छ अथवा इन्भेस्टरबाट शेयर बाइब्याक गर्ने बेलामा सर्टेन पर्चेज कमिसन चार्ज गर्छ इन्भेस्टरलाई, त्यस्तो कम्पनी लोड फन्ड हो। लोड फन्डले एनएभी भन्दा बढी मूल्यमा शेयर बेचेको हुन्छ, एनएभी भन्दा कम मूल्यमा शेयर किनेको हुन्छ। अब जस्तै 20 रुपीस एनएभी पर शेयर छ, 10% लोड फी चार्ज गर्छ भने इन्भेस्टरले 20 मा किन्न पाउँदैन। 20 प्लस 10% एक्स्ट्रा फी तिर्ने, 20 को 10% भनेको 2 रुपीस, द्याट इज 22 रुपीस तिरेर इन्भेस्टरले म्युचुअल फन्डको शेयर किन्न पाउँछ। बेच्ने केसमा पनि इन्भेस्टमेन्ट कम्पनीलाई 20 मा बेच्न लाग्यो, तर इन्भेस्टमेन्ट 10% चाहिँ पर्चेज कमिसन चार्ज गर्छ भने इन्भेस्टरले प्राप्त गर्ने नेट प्रोसिड चाहिँ 20 माइनस 20 को 10% गर्दा 2 रुपीस गर्दा 18 रुपीस मात्र प्राप्त गरेको हुन्छ। भने लोड फन्ड त्यस्तो कम्पनी जसले शेयर बेच्ने बेलामा र शेयर आफूले बाइब्याक गर्ने बेलामा इन्भेस्टरबाट एउटा सर्टेन पर्सेन्ट फी लिन्छ, चार्ज गर्छ भने त्यो लोड फन्ड। त्यसै कारणले गर्दा लोड फन्डको अफरिङ प्राइस, लोड फन्डको सेलिङ प्राइस चाहिँ एनएभी भन्दा बढी हुन्छ। यस्तो लोड फन्डको एनएभी कसरी निकाल्ने त भन्दा एनएभी पर शेयर इक्वल टु अफरिङ प्राइस इन्टु 1 माइनस लोड फी। लोड फी मात्र भन्यो भने जहिले पनि हामी फ्रन्ट इन लोड फी भनेर बुझ्छौँ र अफरिङ प्राइस इक्वल टु एनएभी डिभाइड बाई 1 माइनस लोड फी। यही फर्मुलालाई अपोजिट बनायो। एनएभी पर शेयर अफरिङ प्राइस इन्टु 1 माइनस लोड फी
offering price is equal to NAV divided by 1 minus load fee. अर्को छ यसैको एउटा इलुस्ट्रेसन छ, त्यसपछि आएर बुकको 5-6 वटा क्वेशनहरु तिमीहरुले गर्ने। यसमा इलुस्ट्रेसन 1, suppose a mutual fund has following asset and liabilities. Stocks and rupees asset and liabilities दिएको छ। अब म्युचुअल फन्डले स्टकमा लगानी गर्दा स्टकको मार्केट भ्यालु 5 लाख छ। बोन्डमा पनि लगानी गरेको रहेछ म्युचुअल फन्डले। बोन्ड र स्टकमा लगानी गर्दा यसको सेपरेटली मार्केट भ्यालु अफ एसेट दिएको छ। स्टकको भ्यालु अफ एसेट 5 लाख, बोन्डको भ्यालु अफ एसेट 2 लाख। अकाउन्ट पेएबल म्युचुअल फन्डले तिर्नुपर्ने लायबिलिटीज 2,50,000 छ। देयर वेयर 100 शेयर आउटस्ट्यान्डिङ। म्युचुअल फन्डले इस्यु गरेको शेयरको संख्या 100 छ। नम्बर ए मा सोधेको छ व्हाट इज द NAV? नेट एसेट भ्यालु पर शेयर कति होला भन्यो। NAV पर शेयर निकाला भन्यो। बी मा सपोज द फर्म सेल्स अनदर 100 शेयर्स, अर्को 100 शेयर बेच्न लागेको छ। व्हाट इज द सेलिङ प्राइस? अब सेलिङ प्राइस कति होला अथवा अफरिङ प्राइस कति होला? इफ द फन्ड चार्जेस 2% लोड फी। अब यो लोड फन्ड रहेछ, आफ्नो NAV जति आउँछ त्यसमा 2% एक्स्ट्रा फी लिएर पब्लिकलाई शेयर बेच्ने गर्छ भने पब्लिकलाई बेच्ने प्राइस सेलिङ प्राइस कति होला म्युचुअल फन्डको भनेर सोध्यो। अब NAV निकाल्नको लागि त पहिला मार्केट भ्यालु अफ एसेट निकाल। गिभनमा टोटल मार्केट भ्यालु अफ एसेट MVA इज इक्वल टु भ्यालु अफ स्टक प्लस भ्यालु अफ बोन्ड। स्टकमा पनि लगानी गरेको छ, बोन्डमा पनि लगानी गरेको छ। यसको आजको मार्केट भ्यालु भनेको 5 लाख र 2 लाख छ। त्यही जोड्यो 5 लाख प्लस 2 लाख इज इक्वल टु 7 लाख। टोटल मार्केट भ्यालु अफ पोर्टफोलियो एसेट 7 लाख भयो। र म्युचुअल फन्डले तिर्नुपर्ने लायबिलिटीज अथवा अकाउन्ट पेएबलको रूपमा 2,50,000 छ। र म्युचुअल फन्डले इस्यु गरेको शेयरको संख्या 1 लाख छ भने NAV पर शेयर निकाल्छौं। एमा NAV per share is equal to MVA minus liabilities divided by number of share outstanding. MVA minus EL divided by N गर्यो। अब MVA total market value of asset 7 lakh, liabilities 2,50,000 divided by number of share 1 lakh is equal to 450 per share। अहिले यो कम्पनीको नेट एसेट भ्यालु 450 पर शेयर रहेछ। यदि यो नो लोड फन्ड भइदिएको भए हामीले किन्दा 450 मा किन्न पाउँथ्यौं, बेच्दा हामी 450 मा बेच्न पाउँथ्यौं। तर कम्पनी लोड फन्ड छ र 2% चाहिँ बी मा 2% लोड फी चार्ज गर्छ भने यसको सेलिङ प्राइस कति होला अथवा पब्लिकलाई कति प्राइसमा अफर गर्छ भन्नु भन्छ। पब्लिकलाई बेच्ने प्राइस अथवा सेलिङ प्राइस लोड इन्भेस्टमेन्ट कम्पनी छ भने भर्खरै माथि गरेको फर्मुला NAV is equal to offering price into 1 minus load fee गरेका थियौं भने offering price or selling price is equal to NAV divided by 1 minus load fee। त्यही गर्यो NAV divided by 1 minus load fee is equal to rupees 450 divided by 1 minus 0.020 भनेको 2% लाई 0.02 गर्यो is equal to 459 per share भने यसको NAV 450 हुँदा हुँदै पनि 2% उले एक्स्ट्रा फी सेल्स कमिसन लिन्छ भने इन्भेस्टरले यो कम्पनीको यो म्युचुअल फन्डको शेयर किन्दा 459 रुपैयाँ तिर्नुपर्ने रहेछ भनेर। अब पहिलो पार्ट बुकमा पहिलो पार्ट यसैका 6-7 वटा क्वेशन यही NAV सँग रिलेटेड क्वेशनहरु छ। मैले यसमा भन्दै पेज नम्बर यस बुकमा नयाँ बुकमा पेज नम्बर 416 मा क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर यस 7 सम्म क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 7 सम्म सबै यही NAV सँग रिलेटेड क्वेशन छ। यो क्वेशनहरु गर। अहिले मैले जुन एक्जाम्पल गराएँ यसै सँग रिलेटेड क्वेशन हो। क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 8 सम्म यो क्वेशन चाहिँ गर।
यसको अहिले मैले गराएको इक्जाम्पल यो इक्जाम्पल चाहिँ हाम्रो क्वेसन नम्बर 4 जस्तै सेम त्यस्तै छ। यस हामीले क्वेसन नम्बर 4 अनि क्वेसन नम्बर 6 सँग रिलेटेड क्वेसन हो। यो अहिले मैले गराएको क्वेसन चाहिँ क्वेसन नम्बर 6 हो। सेम एमाउन्ट मात्र चेन्ज छ, अरू सबै 6 छ। क्वेसन नम्बर 7 8 सम्म यो प्र्याक्टिस गर। यसमा सायद कुन हेलो सर एकछिन त्यो यो एक्जाम्पल अलि माथि सर्काइदिनुहोस् न, यसो स्क्रिनशट गरिदिनु भन्नु हुँदैछ। यो म पठाइहाल्छु नि, तिमीले त्यहाँ उ गरेको छौ, अहिले चाहिँ म राखिदिइहाल्छु, त्यही हेर न। ए हुन्छ हुन्छ सर, त्यो त द्याट विल बी ओके सर, द्याट विल बी फाइन। ओके सर, ल म अहिले नै राखिदिइहाल्ने यसलाई। सर अनि हाम्रो क्लासको टाइम कति बजे देख्नु भयो? मैले चेन्ज गरेको छु यहाँ, यो अलिकति यहाँ फिजिकल क्लास पनि एक दुईवटा कलेजको मेरो सुरु भएको हुनाले मैले चेन्ज 7 बजे राखेको छु है। हुन्छ सर। 7 देखि 7:40 7:45 सम्म मात्र पढाउँछु म। यसमा अहिले यो फाइल राखिदिइहालेँ। सर अनि हाम्रो एनसीसी चाहिँ फिजिकल क्लास हुने कुरा छ कि छैन? हुँदैन दसैँ अगाडि। ए हस् सर। यो 4th इयरको फिजिकल क्लास पनि पढ्न पाउने हो र सर हामीले? अब कोर्स सकेपछि त के फिजिकल क्लास होला र तिम्रो? होइन सर, त्यो एउटा दुईटा रिभिजन क्लास त हुनसक्छ कि भन्न खोजेको छ। खै अब अरू नसकिहाले गर्लान्। अब मैले त दसैँसम्ममा सिद्ध्याउने भनेको छु। मैले यहाँ राखिदिएँ, अपलोड गरिदिइहालेँ है। हुन्छ सर, ठिकै हो सर, सबै सरहरूले मद्दत गरिरहेको छ। युनिट 10 म्युचुअल फन्ड। ए यहाँ आएर बसिसकेको छ सबै युनिटहरू। कहाँ बस्यो खै युनिट 10? यहाँ माथि आएर बसेछ युनिट 10 म्युचुअल फन्ड आएर बसिसकेको छ। यसलाई डाउनलोड गरेर हेर्दै गर। अनि बुकको क्वेसन यता सुन त, बुकको म भोलि यो क्वेसन नगर्दै अगाडि बढ्दैन है। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म यो सबै एसएससँग रिलेटेड क्वेसनहरू छ। त्यसकारण गर्दा यी क्वेसनहरू प्र्याक्टिस गर। त्यसपछिबाट मात्र म 9 देखिको क्वेसनलाई अर्को टपिक सुरु गर्छु। म आज थोरै अर्को टपिक I will try my best. ल म थोरै अर्को टपिक पनि सुरु गरेँ। अनि तिम्रो स्टुडेन्टहरू त झनपछि झन घट्दै गएको थियो। यहाँ त 40-45 जना त हुन्थ्यो, आज त 18 जना मात्र छन् त। यस अब त्यसपछिको पार्ट छ मेजर टाइप्स अफ म्युचुअल फन्ड। मेजर टाइप्स अफ म्युचुअल फन्डमा हामीले मनी मार्केट फन्ड, स्टक फन्ड, इन्कम फन्ड भनेर क्याटेगोराइज गरेका छौँ। हामी म्युचुअल फन्डलाई इन्भेस्टमेन्ट कम्पनी अर specialized financial institution that collect the fund from issuing their unit or securities to the investor and invest in varieties of securities or combination of different types of securities. यही लगानी गर्ने केसबाट म्युचुअल फन्डलाई पनि क्याटेगोराइज गरिएको छ। हामीले म्युचुअल फन्डले आफूले कलेक्ट गरेको लार्ज एमाउन्ट अफ क्यापिटल इन्भेस्टमेन्ट गर्दा मनी मार्केट सेक्युरिटिजको मात्र पोर्टफोलियो बनाएर इन्भेस्टमेन्ट गर्ने कम्पनी मनी मार्केट म्युचुअल फन्ड हो, जुन हाइली लिक्विड छ, सर्ट टर्म सेक्युरिटिजहरू छ र लेस रिस्की सेक्युरिटिजहरूको सर्ट टर्म सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्ने गरी सञ्चालन भएको म्युचुअल फन्ड चाहिँ मनी मार्केट म्युचुअल फन्ड। त्यस्तै स्टक फन्ड छ, इट इज अल्सो नोन एज इक्विटी फन्ड। जस्तै नेभिल इक्विटी फन्ड भन्ने छ, नेभिल ब्यालेन्स फन्ड भन्ने छ। डिफ्रेन्ट नेपालमा पनि डिफ्रेन्ट ब्याङ्कहरूले म्युचुअल फन्ड सञ्चालन गरेको पाउँछौँ। लक्ष्मी फन्ड छ। यस्ता खालका फन्डहरू जसले
एउटा स्पेसिफिक पर्पजको लागि मात्र सञ्चालन गरेको हुन्छ, एउटा सर्टेन टाइमको लागि मात्र सञ्चालन गरेको हुन्छ। र नेपालमा भएका धेरै सबै फन्डहरू क्लोज इन फन्डको रूपमा इस्टाब्लिस गरेको पाइन्छ। इक्विटी फन्ड प्राइमेरीली इन्भेस्ट इन स्टक। इक्विटी फन्डमा बेसिकली फन्ड कलेक्टेड फन्डलाई स्टक डिफ्रेन्ट कम्पनीहरूले इस्यु गरेको स्टकहरूमा लगानी गरेको हुन्छ र स्टकहरूको पोर्टफोलियो बनाएको हुन्छ। र केही फिक्स इन्कम सेक्युरिटिजहरू जसले सर्टेन रिटर्नहरू प्रोभाइड गरेको हुन्छ त्यस्ता सेक्युरिटिजहरूमा पनि लगानी गरिन्छ। भने अर्को फन्ड छ बोन्ड फन्ड भनेर भन्छौँ। दिस फन्ड स्पेशलाइज इन द फिक्स इन्कम सेक्टर। Bond fund includes corporate bond, seek current income by the investing high quality debt securities by the corporation, high yield fund, old bond fund, or the investment debt securities. That is, आफूले कलेक्ट गरेको फन्डलाई फिक्स रिटर्न प्रोभाइड गर्ने डिफ्रेन्ट टाइप्सका डेब्ट सेक्युरिटिजहरूमा इन्भेस्टमेन्ट गर्ने गरी इस्टाब्लिस गरेको फन्ड चाहिँ बोन्ड फन्ड हो। त्यसै गरेर अर्को इन्कम फन्ड छ। हाई यील्ड हाई इन्कम प्राप्त गर्ने अब्जेक्टिभ लिएर सञ्चालन गरेको फन्ड चाहिँ इन्कम फन्ड हो। दोज फन्ड विच इन्भेस्ट इन सेक्युरिटिज विल अर्न हाई इन्कम। त्यस्ता सेक्युरिटिजहरूमा लगानी गर्ने गरी इस्टाब्लिस गरेको फन्ड जुन सेक्युरिटिजले अरू सेक्युरिटिजभन्दा हाई यील्ड प्रोभाइड गरेका छन्। हाई यील्ड दिन सक्ने सेक्युरिटिजको मात्र पोर्टफोलियो बनाएर इन्भेस्टमेन्ट गर्ने गरी इस्टाब्लिस गरेको फन्डलाई इन्कम फन्ड भन्छौँ। अर्को छ क्लोज इन फन्ड भन्यो। क्लोज इन फन्डलाई हामीले यसका सेयरहरू मार्केटमा लिस्टेड हुने, यसको प्राइसलाई मार्केटले डिटरमाइन गर्ने र यसका सेयरहरू प्रिमियम और डिस्काउन्टमा किनबेच हुन सक्ने फन्ड क्लोज इन फन्ड हो। द प्राइस अफ क्लोज इन फन्ड शेयर्स आर ट्रेडेड इन प्रिमियम एन्ड डिस्काउन्ट। द्याट मिन्स मोर और बिलो देन यानेबी। प्रिमियममा ट्रेडिङ छ भने यानेबी भन्दा बढी मूल्यमा ट्रेडिङ हुन्छ, डिस्काउन्टमा ट्रेडिङ छ भने यानेबी भन्दा कम मूल्यमा ट्रेडिङ हुन्छ। A discount refers to the situation in which close-in fund is selling for less than YANAB. Premium or discount is equal to current market price minus YANAB divided by YANAB गरेर निकाल्छौँ। यदि यो भ्यालु पोजिटिभ आयो भने प्रिमियममा ट्रेडिङ छ, यो भ्यालु नेगेटिभ आयो भने डिस्काउन्टमा ट्रेडिङ छ भन्ने कुरा बुझिन्छ। Where YANAB is equal to net asset value. If selling price is greater than net asset value, the fund is selling at premium. If selling price is less than net asset value, the fund is selling at discount. भने सेकेन्ड लोड फन्ड छ। लोड फन्डको जहिले पनि अफरिङ प्राइस चाहिँ यानेबी भन्दा बढी हुन्छ। यसको पार्टलाई म भोलिको क्लासमा गराउँछु। भोलिदेखि अब 7, 7, 2, 7, 5 सम्ममा जोइन हुने प्रयास गर है। यसलाई मैले आज यति नै गराएँ र तिमीहरूले क्वेसन नम्बर 8 सम्म सबै ट्राई गरेर आऊ। हस् सर।